रातोपाटी अनलाइन टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय नेपालमा गाँजाको प्रतिबन्ध फुकुवा गर्नुपर्ने विषयमा बहस भइरहेछ। खास गरी यो आयुर्वेदिक दृष्टिकोणबाट हेर्दाखेरि गाँजा कस्तो वनस्पति हो, यसबारे बताइदिनुहोस् न। यो हाम्रो आयुर्वेदका विभिन्न टेक्स्ट बुकहरूमा गाँजा, भाङ, धतुरो, अफिम यिनीहरू चाहिँ औषधिको रूपमा प्रयोग गरिँदै आएको थियो। जब हामी यिनीहरूको उपयोग गर्न नमिल्ने भने जब प्रतिबन्धात्मक रूपमा गइसकेपछि हामीले ती औषधिहरूको प्रिपरेसन गर्नलाई क्रमशः छोडिदियौँ र अब यी तथापि यिनीहरूको गाजा लगायतका जुन छन् द्रव्यहरू तिनीहरूको उपयोग चाहिँ आयुर्वेदीय टेक्स्टहरूमा दिएको छ र विभिन्न खालको औषधिहरू निर्माणमा यिनीहरूको प्रयोग हुँदै आएको थियो। कस्ता कस्ता खालका बिरामीहरूका लागि, कस्तो खालका रोगहरूका लागि चाहिँ गाँजाबाट औषधिहरू बनाइन्थ्यो? त्यतिखेर चाहिँ विशेष गरेर कलेरा, कोलाइटिज, त्यसपछि यो बाजिकर भन्छ सेक्सुअल रेजुनेभेटर डिफर्मिटिज, सेक्सुअल डिफर्मिटिजहरूमा प्रयोग गरिने खालका औषधिहरू, मानसिक रोगका औषधिहरू अनि रुगाखोकी यिनीहरूमा प्रयोग हुने खालका औषधिहरूमा र ज्वरोमा पनि यिनीहरूको केही न केही कन्टेन्टहरू भएको, कुनै न कुनै रूपमा केही न केही मात्राहरू हालेर औषधिहरू प्रयोग बनाइन्थ्यो र ती औषधिहरू प्रयोगमा ल्याइन्थ्यो। अहिले के छ, पूर्ण रूपले गाँजाबाट आयुर्वेदिकहरू औषधि बन्दैन? त्यो त यस्तो हो नि, नीतिगत रूपमा राष्ट्रले त्यसलाई प्रयोग नगर्ने भनिसकेपछि हामीले कुनै पनि रूपबाट त्यसलाई प्रयोग गर्ने अवस्था त रहेन नि, अहिले गरेको छैन त्यस्तो। जस्तो विभिन्न मुलुकहरूमा गाँजाको प्रयोग कस्तो हुन्छ, औषधि बनाउनलाई कतिको प्रयोग भएको चाहिँ तपाईँहरूले पाउनु भएको छ? यसलाई हामीले विभिन्न अहिले बाहिरी रूपमा यसको चाहिँ क्यान्सर अनि अलिकति बढी पेन हुने खालको उसमा चाहिँ यिनीहरूको प्रयोग गरेको भेटिन्छ तिनीहरूबाट मुक्ति दिनको लागि। त्यो यद्यपि हामी कहाँ पनि त्यो पहिला चाहिँ प्रचलनमा थियो र त्यो बिचमा जब यो हामीले चाहिँ यिनीहरूको दुष्प्रभावको चाहिँ औषधीय गुणभन्दा पनि दुष्प्रभावी गुणहरू चाहिँ बढी भएको हुनाले यिनीहरूलाई चाहिँ प्रयोग गर्न योग्य छैन भन्ने जुन अवधारणा आयो, त्यो अवधारणाले गर्दाखेरि हामीले यसलाई रोक्न पुगेका हौँ र फेरि यसको चाहिँ होइन, यो चाहिँ रियुज हुनसक्छ अथवा यसकोमा भएको जुन मानवीय दुष्प्रभावहरू छ, मानवीय उसमा चाहिँ क्षति हुनसक्छ भन्ने जुन व्याख्या थियो, त्यो व्याख्या चाहिँ होइन, केही हदसम्म यो व्याख्या अपुरो छ भन्ने परिसकेपछि त्यसलाई फेरि हामीले रिभ्यू हुनु जरुरी छ। हजुर, जस्तो यो गाँजा चाहिँ कस्तो वनस्पति, यसबाट चाहिँ औषधिको साथसाथै अरू के काममा चाहिँ प्रयोग हुनसक्छ? जस्तो हाम्रो घरायसी दैनिक जीवनमा पनि यो पुर्खादेखि चल्दै आएको विभिन्न कामहरूको लागि पनि प्रयोग गरिन्छ, कतिपय त्यो कपडा बनाउने गरेको भन्ने पनि सुनिन्छ। त्यो गाँजाको विभिन्न जिनसहरू हुन्छ होइन, अब त्यसको चाहिँ स्वरूपहरूको अनुसार र विभिन्न ठाउँमा पाउने गाँजाको प्रकृति र बनावट अनुसार र उसको जाति विशेष अनुसार चाहिँ प्रयोगहरू भएको, विभिन्न पर्पोजबाट प्रयोग भएको भेटिन्छ। अब यहाँले भने जस्तो कपडाहरू बुन्नको लागि तिनीहरूको जुन रेसा हुन्छ तिनीहरूबाट निकाल्ने, अब त्यो रेसाहरूबाट चाहिँ कपडाहरू बन्न पनि सक्छन् होइन, त्यो चाहिँ अर्कै फ्याक्टर भयो, मेडिसिनल पर्पजभन्दा पनि अब त्यो चाहिँ एक किसिमको कन्ज्युमर टाइपको कुराहरू भयो। अब जहाँसम्म मेडिसिनल पर्पजबाट कुरो गर्ने हो भने आयुर्वेद टेक्स्ट बुकहरूमा राम्रोसँग उल्लेख छ गाँजाको प्रयोग कुन कुन ठाउँमा, कुन कुन औषधिहरूमा कसरी गर्ने, प्रक्षेप राखेर गर्ने हो कि, भावना दिएर गर्ने हो कि, अथवा त्यसको चाहिँ इन्ग्रेडियन्टमै कुनै पार्ट्सहरू राखेर गर्ने हो कि, त्यो किसिमको चाहिँ व्याख्या छ र त्यो अनुसार औषधि बनेर पहिला प्रयोग पनि भएकै हो होइन। अब त्यसको डिटेल स्टडी अथवा रिसर्च चाहिँ भएको छैन, तथापि हामीले ती बेसहरू लिएर पहिला भएको जुन हामीसँग भएका टेस्टमा भएका जुन तिनीहरूको
प्रयोग अथवा तिनीहरूलाई हामीले जसरी लिएका छौँ लिएका थियौँ हो त्यही रूपमा चाहिँ हामीले यसलाई फेरि रिभ्यू हुने रिथिङ गर्ने अथवा चाहिँ हामीले यसलाई चाहिँ रिसर्चको रूपमा लगेर हाम्रो आफ्नो जुन प्याटर्न थियो हामीले पहिला जुन औषधिहरू बनाइरहेका थियौँ यदि त्यो युजमा आउन सक्छ र त्यो चाहिँ साइन्टिफिकल्ली प्रुफ हामीले गर्न सक्यौँ भने हामी आफू अरूभन्दा अगाडि जान सक्छौँ किनभने हामीले त पहिलेदेखि नै प्रयोग गरिरहेको हो नि त त्यो भएको हुनाले त्यो प्याटेन्ट त्यो राइट चाहिँ हाम्रो सुरक्षित हुनसक्छ त्यो भएर त्यो एकताले चाहिँ हामी रिथिङ्कमा चाहिँ जाने हो कि त्यो भन्न चाहिँ सक्छौँ हामीले जस्तो गाँजालाई चाहिँ अब सरकारले लागु औषधकै रूपमा चाहिँ लिएर त्यही किसिमको चाहिँ कानुन व्यवस्था गरेको छ 2034 सालदेखि यता यो गाँजाको अत्यधिक सेवन गर्यो भने चाहिँ के यसले हाम्रो स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्छ कि यसको साइड इफेक्टहरू यसको साइड इफेक्ट भनेको दुर्व्यसन हो दुर्व्यसन एब्युज हुनसक्छ भन्ने कुरो हो र अर्को चाहिँ मानसिक मन्दता हुन्छ कि भन्ने एउटा स्टडीले बताएको छ है तर यस्तो सँगसँगै के छ भने अन्य एनाल्जेसिक अन्य ट्रान्कुलाइजरहरू अथवा नार्कोटिक ड्रग्सहरू भन्दा गाँजा मोर सेफ हो कि भन्ने किसिमबाट पनि यसका रिसर्चहरू स्टडीहरू अगाडि बढिरहेका छन् त्यो भएको हुनाले यो दुइटै कुरो छ कि दुइटै कुरोबाट अगाडि बढेको छ र एज अ पेसेन्टको रूपमा र निडको हिसाबमा र प्रेस्क्राइबरको अन्डर सुपरभिजनमा यिनीहरू हामीले भोलि गएर चलाउँदाखेरि सुरक्षित रहन्छन् अन्य औषधिको साइड इफेक्टभन्दा यसको चाहिँ साइड इफेक्ट कम हो कि भन्ने यदि हाम्रा रिसर्च र स्टडीले प्रुफ गर्यो भने यसलाई प्रयोग गर्नै नमिल्ने भन्ने कुरो त रहेन नि प्रयोग गर्न मिल्छ जस्तो दैनिक जीवनमा हामीले हेर्ने भने धेरै मान्छेहरूले सुर्तिजन्य पदार्थहरू जस्तो खैनी चुरोट दैनिक नियमित रूपमा अत्यधिक सेवन गरिरहेका हुन्छन् त्यसरी अल्कोहल पनि त्यत्तिकै सेवन गरिरहेका हुन्छन् यिनीहरूलाई पनि हामीले एउटा कुलककै रूपमा नै लिने गर्छौँ जस्तो यो गाँजा रक्सी चुरोट यी तिनटैको चाहिँ तुलना गर्ने हो भनेदेखि एउटै ऱ्याङ्कमा राख्न सकिन्छ अथवा चाहिँ चुरोट रक्सीभन्दा गाँजा चाहिँ ठिक छ भन्ने हुन्छ कि कसरी लिन सकिन्छ त्यो छैन तपाईँको निकोटिनको असर र यो गाँजाको असर अलग चिज हो अल्कोहलको असर र यसको असर अलग चिज हो यिनीहरूले गएर ब्रेनमा गएर गरिने जुन ऊ छ असर छ त्यसको डिफ्रेन्ट टाइपको छ त्यो एउटै नेचरको एउटै उसमा होइन र तथापि जस्तो गाँजा खाएर क्यान्सर हुने भन्ने कुरो त होइन तर निकोटिन खाएर क्यान्सर हुनसक्छ गाँजा खाएर लिभरमा असर गर्ने लिभर ड्यामेज पार्ने भन्ने स्टडी नभइरहेको हुनसक्छ तर अल्कोहलले त लिभरलाई ड्यामेज गर्छ भन्ने स्टडी भइसकेको छ भनेपछि जुन कुरो जतिसम्म जुन लेभलमा अहिलेसम्म भएको गाँजाको असर भनेको चाहिँ एभोइजन हो त्यो चाहिँ दुर्व्यसन हुनसक्छ अथवा त्यसको चाहिँ कुलत लाग्नसक्छ त्यो खाइसकेपछि त्यसलाई छोड्नलाई गाह्रो हुनसक्छ त्यही एउटा हो मेन चाहिँ अरू त्यसले ल्याउने भाइलेन्ट यताउति होइन त्यो पछिल्लो पार्ट हो तर रक्सीले त डाइरेक्ट इन्ज्योर गर्छ नि लिभरको इन्ज्योर गर्नसक्छ अथवा चाहिँ इन्टेस्टाइनल अब्स्ट्रेक्सनहरू आउनसक्छ यी सबै छ यसको अनि निकोटिनको त कुरै छोडिदिनुहोस् निकोटिन त त्यसले त सखापै बनाउँछ त्यो भएको हुनाले सुर्तिजन्य पदार्थ र मदिरा र प्लस गाँजामा त तपाईँको यिनीहरूभन्दा गाँजामा हामीले अन्डर सुपरभिजनमा गाँजाका बिरामीहरूलाई नै प्रयोग मात्र गर्ने हिसाबमा जाँदाखेरि त यिनीहरूभन्दा त सेफ हो छ भनेर अहिले स्टडीहरूले बताइरहेछ नि त्यो अलग ढङ्गले आइरहेछ यसो कुराहरू जस्तो ग्रामीण भेगहरूमा चाहिँ जस्तो यो नेपाल अब कृषि प्रधान देश भएको हुनाले धेरैजसो किसानहरूले जस्तो गाई बस्तुहरू पनि बिरामी हुँदाखेरि यो गाँजाको पातहरू खुवाउने गाँजा खुवाउने चलन छ कि त्यसले यो पशु पक्षीहरूलाई पनि यसले केही फाइदा पुऱ्याउँछ अनि यस्तो हो जब हामी मानवीय रूपमै मेडिकल्ली पोइन्ट अफ भ्यूबाट यो चाहिँ एप्रोप्रिएट छ भनेर हामी गइरहेछौँ भने त अन्य एनिमलमा त नहुने भन्ने कुरै आएन नि अन्य एनिमलमा त झन् हुन्छ उयो अब रह्यो कुरो के भने हामीले पहिला पनि गाँजाबाट बनेका प्रिपेरेटरी औषधिहरू भनेको हाम्रो वैद्यखानाले बनाएको रातोगरी भन्ने औषधि छ जसमा चाहिँ गाँजाको केही पार्ट्सहरू परेको छ होइन जसको चाहिँ तपाईँको कलेराको लागि एकदम राम्रो राममाडै थियो त्यो बेलामा होइन त्यस्तै गरेर अर्को दुग्धबट्टी भन्ने थियो
अब त्यो चाहिँ तपाईँको कोलाइटिसको लागि प्रयोग हुन्थ्यो। अर्को लक्ष्मीविलास रस भन्ने थियो, त्यो चाहिँ तपाईँको यो एआरआई अथवा कमन कोल्ड फ्लूहरूमा युज हुन्थ्यो। अर्को त्रिभुवन कीर्ति रस भन्ने छ, त्यो चाहिँ जो चाहिँ ज्वरोको बिरामीहरूलाई प्रयोग हुनसक्छ त्यो औषधि होइन। त्यस्तै गरेर अन्य औषधिहरू पनि छ जो चाहिँ मानसिक रोगहरूमा पनि प्रयोग हुन्थे होइन। अर्को तपाईँको चाहिँ रेजुनेटर जस्तो भोग सुन्दरी गुटिका होइन, यस्ता यस्ता औषधिहरू छन्। अब ती औषधिहरूले के गर्छ भनेदेखि तपाईँको उनीहरूको कामहरू, उनीहरूले जुन इफेक्टिभ कामहरू दिएको थियो त्यतिखेर त्यो त थियो नै होइन। अब तर अब त्यसलाई जब हामीले नेसनल पोलिसीमै यो चाहिँ अलिक प्रतिबन्धात्मक चिज हो भनिसकेपछि त्यसलाई त मेडिसिनल पोइन्ट अफ भ्यू, कुनै पनि पोइन्ट अफ भ्यूले त्यसलाई अगाडि ल्याउनु त सकिँदैन। त्यो भएर बिस्तारै यिनीहरूलाई हामीले छोड्दै गयौँ, कुरो त्यति मात्र हो। अब भोलि गएर होइन यसको चाहिँ मेडिकल पोइन्ट अफ भ्यूबाट यिनीहरू चाहिँ युजफुल छन्, यिनीहरूलाई प्रयोग गर्न सकिन्छ, विभिन्न बेरियरहरू राखेर अथवा केही सर्टेन क्राइटेरिया बनाएर यिनीहरूलाई युज गर्न सकिन्छ भन्ने आयो भने त फेरि यिनीलाई हामीले प्रोडक्सन गर्न सक्छौँ र ती प्रडक्सनहरू हाम्रो आफ्नो प्याटेन्ट बन्न सक्छ। भोलि वर्ल्ड मार्केटमा हामी त्यो औषधिहरू लिएर जान सक्छौँ, पहिलो राष्ट्र बन्न सक्छ। ती कुराहरू त छ त, सम्भावनाहरू पनि त छन् नि। जस्तो कतिपय सांसदहरूले चाहिँ जस्तो नेपालको भूमि चाहिँ गाँजा खेतीको लागि उपयुक्त खालको छ, गाँजाबाट चाहिँ विभिन्न औषधि बनाएर चाहिँ हामीले विदेशमा निर्यात गर्न सक्छौँ, आर्थिक उपार्जनको पनि राम्रो सम्भावना छ भनेर चाहिँ यो व्याख्या गरिरहनु भएको छ। तपाईँले कस्तो सम्भावना देख्नुहुन्छ कि नेपालमा उत्पादन भएको गाँजा विदेश निर्यात गर्न सक्ने मेडिसिनका लागि अथवा अन्य उपयोगका लागि त्यो सम्भावना देखिन्छ? अनि मैले यति मात्र भन्न सक्छु कि यो गाँजाबाट अथवा गाँजाका केही न केही कुनै न कुनै अंशहरू राखेर बनेका आयुर्वेद औषधिहरू हामी कहाँ थिए पहिला, र तिनीहरूलाई यदि हामीले यसको जुन इम्पोर्टेन्सहरूलाई चाहिँ मध्यनजर राखेर हामीले यिनीहरूलाई अगाडि बढाउन सक्छौँ, र त्यही अनुसार हाम्रो आफ्नो प्रिपरेसन अथवा हाम्रो चाहिँ म्यानुफ्याक्चरिङमा हामीले यसलाई लान सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले अवलम्बन गर्न सक्छौँ त्यो कुराहरू। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू। सबैको सबैभन्दा राम्रो रातोपाटी .com।